दर्शक नमस्कार। धर्म संस्कृति र संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्तिदर्शन टेलिभिजनको यो विशेष प्रस्तुति भक्तिदर्शन विशेषमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। आदरणीय दर्शकबिन, आज हामीले भक्तिदर्शन विशेष कार्यक्रम मार्फत यहाँलाई श्रीमद् भागवत ज्ञान सप्ताह कार्यक्रमको झलकका साथै यसको महत्त्व तथा उपयोगिता बारे पनि जानकारी गराउन गइरहेका छौं। भागवत पुराण वैदिक सनातन धर्मका 18 पुराणहरूमध्ये एक हो। यसलाई श्रीमद् भागवतम अथवा केवल भागवतम पनि भनिन्छ। यसमा साधन ज्ञान, सिद्ध ज्ञान, साधन भक्ति, सिद्ध भक्ति, मर्यादा मार्ग, अनुग्रह मार्ग, द्वैत अद्वैत समन्वयका साथ प्रेरणादायी विविध उपाख्यानहरूको अद्भुत संग्रह रहेका छन्। कथाको सार्थकता यसलाई जीवन एवं व्यवहारमा धारण गरेर मात्र हुनेछ। भागवत कथाले मनको शुद्धिकरण हुन्छ र संशय हट्दछ। मानवलाई शान्ति एवं मुक्ति मिल्ने बताइएको छ। श्रीमद् भागवत कथा श्रवणबाट जन्म जन्मान्तरका विकार नष्ट भएर प्राणी मात्रको लौकिक एवं आध्यात्मिक विकास हुने बताइन्छ। धर्म लाभ एवं मोक्ष प्राप्तिका लागि कलियुगमा भागवत कथा सुन्दा मात्र पनि मानव भवसागरबाट पार हुने पुराणहरूमा उल्लेख रहेका छन्। त्यसै कारणले श्रीमद् भागवत कथाको आयोजना गर्ने गरिएको छ। श्रीमद् भागवत ज्ञान सप्ताह मठ मन्दिरमा तथा घर घरमा सामूहिक रूपमा अनि एकल रूपमा पनि आयोजना गर्ने गरिएको छ। आज हामी यहाँलाई चाबेल निवासी जानुका केसी तथा उहाँको परिवारले आफ्ना पितृहरूको मुक्तिको कामनाका साथ आयोजना गरेको श्रीमद् भागवत अनुष्ठानका साथै उक्त अनुष्ठानमा सम्पन्न भएको व्रतबन्धको झलक यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। श्रीमद् भागवत पुराण वैदिक सनातन धर्मका 18 पुराणहरूमध्ये एक हो। यसलाई श्रीमद् भागवतम अथवा केवल भागवतम पनि भनिन्छ। यसमा साधन ज्ञान, सिद्ध ज्ञान, साधन भक्ति, सिद्ध भक्ति, मर्यादा मार्ग, अनुग्रह मार्ग, द्वैत अद्वैत समन्वयका साथ प्रेरणादायी विविध उपाख्यानहरूको अद्भुत संग्रह छन्। कथाको सार्थकता यसलाई जीवन एवं व्यवहारमा धारण गरेर मात्र हुनेछ। भागवत कथाले मनको शुद्धिकरण हुन्छ र संशय हट्दछ। मानवलाई शान्ति एवं मुक्ति मिल्ने बताइन्छ। श्रीमद् भागवत कथा श्रवणबाट जन्म जन्मान्तरका विकार नष्ट भएर प्राणी मात्रको लौकिक एवं आध्यात्मिक विकास हुने बताइन्छ। धर्म लाभ एवं मोक्ष प्राप्तिका लागि कलियुगमा भागवत कथा सुन्दा मात्र पनि मानव भवसागरबाट पार हुने पुराणहरूमा उल्लेख भएका कारण श्रीमद् भागवत कथाको आयोजना गर्ने गरिएको छ। जय श्री कृष्ण। म आचार्य रविन्द्र कृष्ण अधिकारी। यहाँ हाम्रो पराशर गोत्रको आमा कृष्ण मायादेवीको अनुग्रहमा हाम्रो श्रीमद् भागवत ज्ञान महायज्ञ आज सुसम्पन्न भएको छ। हाम्रो धर्मशास्त्रको मान्यता अनुसार, हिन्दू धर्मको मान्यता अनुसार भागवत लगाउँदाखेरि 21 कुल पितृहरू तर्ने मान्यता रहेको छ र भागवत भगवानमा यही वर्णन गरिएको छ। जसको घरमा श्रीमद् भागवतको सप्ताह लगाइन्छ उसको घरमा 21 कुल पितृहरू तर्नुहुन्छ भन्ने श्रीमद् भागवत भगवानको भनाइअनुसार त्यसैलाई पालना गर्दै हामीले यहाँ श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ लगाएका छौँ र आज पूर्णाहुति भइसकेको छ। पूर्णाहुति गर्ने दिवस हो। यहाँ विविध कुरा हामीलाई जीवन जिउने कसरी र हामी जन्म्यौँ कहाँदेखि, हामी कहाँदेखि आयौँ र हामी भोलि कहाँ जान्छौँ यसको बारेमा परावर विदो विदु भनेर भनिन्छ। श्री वेदव्यास भगवानको एउटा नाम हो परावर विदो विदु भनेको भूत भविष्य र वर्तमान तिनै काललाई आँखा चिम्लेर ध्यानमा बस्दाखेरि थाहा पाउनुहुन्थ्यो। त्यही अनुसार उहाँले समाधिको भाषामा श्रीमद् भागवत ग्रन्थलाई तयार गर्नुभएको छ र यस ग्रन्थमा यिनै कुराहरूको बारेमा वर्णन गरिन्छ र विस्तारपूर्वक यिनै कुराहरू विशेष गरेर हामी कसरी बाँच्ने, कसरी हिँड्ने, हाम्रो समाज के हो, हामी कस्ता छौँ र यिनै कुराहरूको बारेमा वर्णन छ। विस्तारपूर्वक त्यही कथाहरू वर्णन गरिन्छ। यसको बारेमा के छ भन्नुहुन्छ भने पितृ त्यही त तिनै लोक र 3 पुस्ता तर्ने कुराहरू जस्तो 21 कुल तर्ने कुराहरूको बारेमा जो वर्णन गरेको छ त्यहीभित्र आएर त्यहीँभित्र वर्णन गरिएको छ। तपाईँको आत्माहरूलाई हामीले बोलाएका हुन्छौँ यहाँ
भनेको प्रेत आत्मा जो पितृहरू तरेका छैनन् उनीहरूले को लागि प्रेत आत्मा एउटा धुन्धुकारी भनेर 7 आँखे बाँसलाई राखिएको हुन्छ र त्यहाँ समस्त नतरेका पितृहरूलाई भनेर बोलाइएको हुन्छ र गोकर्णजी महाराजले कथा गर्दै गर्दाखेरि 7वटा आँखा फुटेर तरेर गएको धुन्धुकारी नाम गरेको एकजना प्रेतको कथा छ श्रीमद् भागवतमा। त्यही कथाको माध्यमद्वारा त्यसैको प्रमाणअनुसार अन्य पनि प्रमाणहरू विविध प्रमाणहरू छन्। जस्तै नृसिंह भगवानले अवतार लिएर आउँदाखेरि प्रह्लादजी महाराजलाई बताउनु भएको छ त्यहाँ, हे प्रह्लाद तिमीले प्रेत कर्म गर, आफ्ना पिताको कर्म गर, प्रेत कर्म गरिसकेपछि तिम्रा पिता तर्नेछन्। तिमी जस्तो मेरो भक्त यो कुलमा जन्म भएको कारणले गर्दा यो 21 कुल तर्छन्। यदि तिमी दैत्यको वंशमा जन्मिएका त हौ तर पनि मेरो भक्त भएको कारणले गर्दाखेरि तिम्रा 21 कुल तरेका छन्। यो कर्म गर्नाले 21 कुल तर्छ भनेर त्यहाँ पनि प्रमाणित बताइएको छ। श्रीमद् भागवत ज्ञान सप्ताह मठ मन्दिरमा तथा घर घरमा सामूहिक रूपमा अनि एकल रूपमा पनि आयोजना गर्ने गरिएको छ। चाबिल निवासी जानुका केसी तथा उहाँको परिवारले आफ्ना पितृहरूको मुक्तिको कामनाका साथ श्रीमद् भागवत अनुष्ठानको आयोजना गर्नुभएको छ। राधे म त राधे कृपालु महाराज, म राधे नै हुँ। मेरो गुरु कृपालु महाराज, मेरो नाम जानुका केसी जानकी। मैले किन मेरो पहिलेदेखि मेरो श्रीमानको चाहिँ एकदम भाव थियो हैन, उहाँलाई चाहिँ धेरै मतलब भागवत लाउने इच्छा भएर अमृत महाराजले त हामीलाई भक्ति मार्गमा लगाएको छ। कर्मकाण्डको त हामीलाई त्यति उद्धिएको छैन हैन, तब पनि मैले आफ्नो परिवारको निम्ति र मेरो श्रीमानको इच्छा पुरा गर्नको निम्ति मैले यो भागवत चाहिँ उहाँकै निम्ति लगाइदिएको। हामी त भक्ति मार्गमा लाग्दा हामीलाई राग अनुराग भक्तिबाटै गुरुले लैजानु भएको छ, तर पनि मैले उहाँको चित्त बुझाउनको निम्ति पर मैले एउटा हृदयबाट मतलब मेरो जीवन यिनीहरू कुल तरुण 21 कुल तरुण म लागे, मेरो कुल त सबै लागेको छैन हैन, म पो एउटा राधे भएँ हैन, र सबैको इच्छा पुरा हो, सबै 21 कुल तरुण, त्यसैको निम्ति मैले श्रीमानको इच्छा पुरा गरिदिएको। अनि के गर्नु भएको छ अरु कार्यक्रम के गर्नुभयो? यो भयो त मैले अब अस्ति वृन्दावन गएँ होलीमा, वर्तमान बाबुको वर्तमान मेरो नातिको वर्तमान गरेँ 11 वर्षमा। अनि त्यहाँबाट अस्ति म वृन्दावन गएर म यति बिमारी थिएँ कि म हरिद्वार ऋषिकेश जाँदा म फर्केर आउँछु भन्ने नि मलाई थिएन। महाराज गुरुको कृपाले म सबै 84 कोष पनि घुमेँ, प्रेम मन्दिर भक्ति मन्दिर सबै गरेर आएर यो 10 दिनकै योजनामा भागवत पनि भयो, गुरुकै कृपा हो। अन्तमा के भन्न चाहनुहुन्छ? अन्तमा सबलाई प्रेममा लगोस् हैन, प्रेममा रहौँ हैन, सदा सुख शान्ति आनन्द महाराजको भक्ति गुरुको भक्ति सबै लागिरहोस्। श्रीमद् भागवतको 7 दिने अनुष्ठानको अन्तिम दिन तिल दान कार्यक्रम गरिएको थियो। नित्यं यत्सापि परिकेते नास्वं ग्राम्यं किञ्चित् शोभुत्रे च मानव वेदान्तको ब्राह्मणस्य वैश्वधन समृद्धस्य शूद्रसुखमवाप्य धर्मार्थी पुनः पुण्यानभङ्गान पुरुषोत्तमे योचन्द्रानक्षत्रं दिशो बहुदति वासुदेव सतीरेण प्रीताः ससुरासोदं धर्मं सयसोदराक्षसं जगद्वसेतमिदं कृष्णविस्तरातरम् इन्द्रियाणि मनोबुद्धि सततेजबलं तति वासुदेवात्मकान्याहो क्षेत्रं विश्वेश्वरं बलं देवा जलप्रवाहेन भजन्ति ये विश्वराचनते अन्ते पथरिप्रकृतिमेतने नति पदस्तुतिस्सादेचो महासनिर्धानते भावरा गोविन्द सुखकर्तनगादिको योगरे प्रज्ञासति समसन्तनिष्ठकनिमनाय सुभाय शान्ति सत्ता कुंभकविले सूर्यदेवति गोप्तदेवता विश्ववासचन्द्रो देवकुलार देवचेरि दशलक्षण प्रावपरनिष्ठ भरिग्रह लोकना सम्मान सर्वदर्शोति स्वामी सेवक्षा विस्तार स्थान कामकाना दिजन्देव अथुनातुना कुसुमानकुमारधना हरे विनस्थानितो गोविन्दुमान गणाचेतने सुजित श्याम श्याम संज्ञान यज्ञ युगो महेज चक्रतु सतसता बुद्धि सर्वदशमी वेतात्म चरितिगम तम सुभम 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 मनोहर जितनो
सुरादिया गुरु गुरु तमो धाम सत्य सत्य पराक्रम निमिषोनिके सखी दास सुधारा करे अग्रणी ग्रामणी श्रीमान न्याय नेता संविधान सहस्रमूर्धा विश्वात्मा सहस्राक्ष सहस्रपातावत मुंगे तात्म समृद्ध संप्रवर्धन असंबंध को बन्नी रवि धर घर प्रसुपसार विसन्नात्म विश्व विभो सत्ता सभा चातुर गतने सुता बसर बसर मना सत्य समाता संतापना अमोघ भंडरी गाछ विश्वकर्मा विश्व रुद्र शिवा भद्री विश्व सुसर्वा अमृता शास्त्र धारे बरा रोह महातवा सर्व सर्व धाम विश्वजन जना गण वेद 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 नंदो वेदं वेद लोकादक सुरा भक्त धर्मा चक्र कृपा चक्रात्म चक्र देव चक्र चक्र राजेश नवोत्तम नवोत्तम संसद दादि जाग अभिमृय महामाय महासौ महाबल महावीर महावीर महाशक्ति महावीर महामेघ सबके श्रीमान हमें तमाम दुर्ग मैं विश्वास मई बात कर मुझे धन जय जय धन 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 राम को सर्व पापति सुधात्मा याति ब्रह्म सनातन नवासुदेव धाम सुरेन्द्र दिते दिते जन्म मृत्यु जरा व्याधि झवेत बड़ा तो यज्ञ यज्ञ मृत्यु महान यज्ञ भेद यज्ञ श्रीमद् भागवत लगायतका अनुष्ठान हवन आदिमा व्रतबन्ध लगायतका अन्य संस्कारहरूको पनि आयोजना गर्ने गरिएको छ। श्रीमद् भागवत अनुष्ठानको अन्तिम दिन जानुका केसीजीको नातिको व्रतबन्ध पनि गरिएको छ। चूड़ा कर्म अर्थात् व्रतबन्ध पुरानो समयदेखि चलिआएको एक परम्परागत वैदिक संस्कार हो। संस्कृत भाषामा व्रत भन्नाले प्रतिज्ञा भन्ने बुझिन्छ भने बन्ध भन्नाले बाँधिने भन्ने हुन्छ। वैदिक सनातन संस्कारमा बालकको उमेर 8 वर्ष पुरा भएपछि ऊ ब्रह्मचर्यको कर्म निर्वाह गर्न सक्षम मानिन्छ र प्रायः यही उमेरको हाराहारीमा उसको व्रतबन्ध गरिन्छ। व्रतबन्ध गरिएको बालकले धार्मिक कार्यहरूमा सहभागी हुन पाउँदछ अनि धार्मिक कर्महरू र नियमहरूको पालना पूर्ण रूपमा गर्न सक्षम हुन्छ। व्रतबन्धको विशेष सूचकको रूपमा रहेको मुण्डन अर्थात् केवल टुप्पी मात्रै बाँकी राखेर टाउको सबै कपाल खौरिने प्रक्रिया अनि जनै धारण गर्ने प्रक्रिया रहेका छन्। अरू पूजामा जस्तै अग्नि कुण्ड अगाडि अग्निलाई साक्षी राखी ब्रह्मचर्यका कर्म विधिहरूको प्रतीकात्मक क्रियाहरू गरिन्छ। वशिष्ठ ऋषिले के भन्नुहुन्छ त भन्दाखेरि व्रतबन्ध चाहिँ कति वर्षमा गर्नुपर्दछ भन्दाखेरि ब्राह्मणको हो भने ब्राह्मण बन्नका लागि जन्मदेखि 7औं वर्षमा गर्भदेखि 8औं वर्ष र जन्मदेखि 7औं वर्षमा ब्राह्मणको व्रतबन्ध गर्नुपर्दछ। त्यसै गरी द्वादशी अनि क्षेत्रीको चाहिँ जन्मदेखि 12 वर्ष र गर्भदेखि मिल्यो बल्ल छेत्री भयो छेत्री हो द्वादशी अनि वैश्यको पञ्चदशा भनेको छ। वैश्यहरूको 15 वर्षमा व्रतबन्ध गरिएन भने ब्राह्मणको पनि 15 वर्षमा भित्रमा व्रतबन्ध गर्यो भने वैश्य हुन्छ। ब्राह्मणको 12 वर्षमा व्रतबन्ध गर्यो भने छेत्री सोचर हुन्छ। एक सरो गेरु लगाउने 8 ठाउँमा बाङ्गिएको लौरो कमण्डलु पोटली मृग चर्मा आदि बोक्ने भिक्षा माग्ने विधिमा बालकको मामाको साथलाई अनिवार्य मानिन्छ।
मामाको भूमिका यहाँ महत्त्वपूर्ण मानिन्छ। ब्रह्मचर्यबाट बालकलाई गृहस्थ जीवन निर्वाह गर्न प्रोत्साहन गर्ने जिम्मा मामाको हुन्छ। प्रतीकात्मक रूपमा भए पनि आज पनि बालकले सांसारिक माया मोह त्यागेर आश्रम जाने चेष्टा गर्ने अनि मामाले द्रव्य अनि विलासको मोह देखाएर गृहस्थ जीवनतर्फ फर्काउने अभिनय गरिन्छ। व्रतबन्धको प्रतीक स्वरूप बालकले जनै ग्रहण गर्दछ अनि त्यस उपरान्त सदैव चोखो खाने, सत्कर्ममा लाग्ने, जनै धारण गर्ने, भगवानको जप गर्ने, गायत्री मन्त्रको जप गर्ने, खानु अगाडि अप्सानी अर्पण गर्ने जस्ता नित्य कर्महरूको पालना गर्ने प्रण गर्दछ।
हाम्रो वैदिक संस्कार अनि संस्कृति अत्यन्तै वैज्ञानिक रहेका छन् र यो हामी सबैका लागि अत्यन्तै लाभदायक पनि रहेका छन्। त्यसैले हामीले हाम्रो संस्कार र संस्कृतिमा गर्व गर्नु, यसलाई माया गर्नु, संरक्षण गर्नु हामी सबैको साझा दायित्व हो। हाम्रो वैदिक संस्कृति र संस्कारमा देखिएका विकृतिहरूलाई परिमार्जन गरी तिनीहरूमा भएका राम्रा पक्षहरूको जगेर्ना तथा आत्मसात गर्न सकेमा यसमा नै तपाईँ हामी सबैको कल्याण साधिएको छ। दर्शकवृन्द, श्रीमद् भागवत लगायतका अनुष्ठान, हवन आदिमा व्रतबन्ध लगायतका अन्य संस्कारहरूको पनि आयोजना गर्ने गरिएको छ। दर्शकवृन्द, चूडाकर्म अर्थात् व्रतबन्ध पुरानो समयदेखि चलिआएको एक परम्परागत वैदिक संस्कार हो। संस्कृत भाषामा व्रत भन्नाले प्रतिज्ञा भन्ने बुझिन्छ भने व्रतबन्ध भन्नाले बाँधिने भन्ने बुझिन्छ। वैदिक सनातन संस्कारमा बालकको उमेर 8 वर्ष पुरा भएपछि ऊ ब्रह्मचर्यको कर्म निर्वाह गर्न सक्षम मानिन्छ र प्राय यही उमेरको हाराहारीमा उसको व्रतबन्ध गरिन्छ। व्रतबन्ध गरिएको बालकले धार्मिक कार्यहरूमा सहभागी हुन पाउने अनि धार्मिक कर्महरू र नियमहरूको पालना पूर्ण रूपमा गर्न सक्षम मानिन्छ। व्रतबन्धको विशेष सूचकको रूपमा केवल टुप्पी मात्र बाँकी राखेर टाउको सबै कपाल खौरिने प्रक्रिया अनि जनै धारण गर्ने प्रक्रिया रहेका छन्। दर्शकवृन्द, हाम्रो वैदिक संस्कार अनि संस्कृति अत्यन्तै वैज्ञानिक रहेको छ।
र यो हामी सबैका लागि अत्यन्तै लाभदायक पनि रहेका छन्। त्यसैले हामीले हाम्रो संस्कार र संस्कृतिमा गर्व गर्नु, यसलाई माया गर्नु, संरक्षण गर्नु हामी सबैको साझा दायित्व हो। हाम्रो वैदिक संस्कृति र संस्कारमा देखिएका विकृतिलाई परिमार्जन गरी तिनीहरूमा भएका राम्रा पक्षहरूको जगेर्ना तथा आत्मसात गर्न सकेमा यसले तपाईँ हामीलाई नै सबैको कल्याण साधिएको छ। आजलाई यो प्रस्तुति यति नै। सम्पूर्ण टिम लगायत म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार।